हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय तहको निर्वाचन पश्चात जसरी स्वतन्त्र उम्मेदवारहरूको विजयको शङ्खघोषले एउटा सन्देश दिएको थियो, पूर्वमा धरानमा हर्क साम्पाङको, काठमाडौँमा बालेन शाहको र पश्चिममा धनगढीमा गोपाल हमालको, त्यस पश्चात एउटा छुट्टै पानी ढलोका रूपमा व्याख्या गरिन्थ्यो। मैले त्यस क्रमदेखि नै निरन्तर रूपमा बालेनको त पहिलो अन्तर्वार्तै हामीले गरेका थियौँ, हर्क साम्पाङको पनि उनी विजय भए पछाडिको पहिलो अन्तर्वार्ता थियो भने अब 2 महिना नै सही, तर गोपाल हमालको पनि निर्वाचित भए पछाडिको पहिलो अन्तर्वार्ता हामी गर्दैछौँ। 2020 साल जेठ 16 गते कैलालीको तत्कालीन मनिकापुर गाविसको झन्झटपुरमा कृष्ण प्रसाद बुवा र आमा झरेन्द्र देवीका माइला छोराका रूपमा जन्मिनुभयो। पुर्ख्यौली सल्यान थियो भने कपिलवस्तुको बडेहाबाट सरेर उहाँको बुवाको पालादेखि चाहिँ धनगढीको झाडी जङ्गल फाँडेर मान्छे बस्न थाल्ने बनाएर उहाँहरू त्यहाँ बस्न थाल्नुभयो। त्रिनगर माध्यमिक विद्यालय र उच्च शिक्षा कैलाली बहुमुखी क्याम्पसबाट हासिल गर्नुभयो। भारोत्तोलनका राष्ट्रिय खेलाडी हुनुहुन्छ हमाल। खेलकुदका विभिन्न अन्य संस्थासँग पनि आबद्ध हुनुहुन्छ। युवा उमेरदेखि नै धनगढी र सुदूरपश्चिममा थुप्रै सामाजिक कामको नेतृत्व गर्नुभयो। 2042 सालमा धनगढीमा ब्लड बैंक स्थापना गर्नका लागि स्वर सम्राट नारायण गोपाल र महजोडीलाई लगेर एकल साँझको आयोजना गर्नुभयो। पश्चिमको केन्द्र नेपालगञ्ज मानिने गरेकोमा धनगढीलाई चर्चामा ल्याएर सहरको प्रतिष्ठा बढाउने काम उहाँले गर्दै आउनुभएको छ। सुन्दर सुदूरपश्चिम, गन्तव्य सुदूरपश्चिम जस्ता अभियानका प्रणेता र परिकल्पनाकार हुनुहुन्छ। सुन्दर सुदूरपश्चिमका सम्झनाका 1000 तस्बिर देशव्यापी रूपमा प्रदर्शन गरेर अहिले त्यो सबैका घर घरमा छन्। 14 वर्षसम्म उद्योग वाणिज्य महासङ्घमा रहनुभयो। कैलाली उद्योग वाणिज्य सङ्घको 3 वर्षे कार्यकाल गर्दा सर्वोत्कृष्ट शाखाको पुरस्कार पनि पाउनुभएको थियो। सुदूरपश्चिम महोत्सवको सुरुवात 21 बुँदे मागसहित 21 किलोको माला लगाउने अभियान लगायतका विषयको नेतृत्व गर्नुभयो। गेटा विमानस्थल कालोपत्रे अभियानको अगुवा हुनुहुन्छ। धनगढीमा कपडा बैंक र निःशुल्क महाप्रस्थान यानको सञ्चालनमा ल्याउनु भएको छ। यो त भयो राजनीतिमा आउनुभन्दा अगाडि एउटा व्यक्तिले पनि के गर्न सक्ने रहेछ भन्ने। व्यावसायिक रूपमा उहाँले टिनको बाकस बनाउने कामबाट व्यवसाय सुरु गरेर अहिले त्यो फैलिएर दिनेश ग्रुपमध्ये होटल हमालको स्वामित्वमा दिनेश एग्रो, दिनेश होटल, दिनेश एफएम, दिनेश मोटर्स, त्यसै गरी दिनेश इन्टरकन्टिनेन्टल नामबाट सुदूरपश्चिममा सञ्चालित उहाँका व्यापार व्यवसायहरूमा 600 भन्दा बढीले रोजगारी पाएका छन्। अघिल्लो निर्वाचनमा पनि उहाँ प्राविधिक रूपमा मात्रै पराजित हुनुभएको होइन भने उहाँले करिब जिते सरा थियो। 3400 मत बदर भएको स्थानमा उहाँले 27 मतले मात्रै हार्नुभएको थियो। त्यति बेला नेपाली कङ्ग्रेसबाट नृपबहादुर ओडसँग चुनाव हार्नु भएकोमा अब यो पटक उनै ओडसँगको प्रतिस्पर्धामा 13,000 मत अन्तरले विजयी हुनुभयो। स्वागत छ हमालजी यहाँलाई। बधाई र शुभकामना पनि। 2 महिना भए पनि यो बासी हुँदैन। हाम्रो यो बिचमा झन्डै 20 पटक जति संवाद भयो होला यो अन्तर्वार्ताकै लागि र तपाईँलाई बधाई दिन, शुभेच्छा, शुभकामना दिनका लागि। किनभने त्यो एउटा अँध्यारोमा एउटा टुकीको काम तपाईँहरूले गर्नुभयो। तपाईँहरूले पनि निराश पार्नुभयो भने त्यस पछाडि यो सम्पूर्ण आशाको सञ्चार चाहिँ स्खलित भएर जान्छ भनेर पनि त्यो ढाडस र उत्प्रेरणाका लागि यो 2 महिनामा तपाईँले शपथ खाइसके पछाडि आफै निराश हुनुभयो, जनतालाई निराश पाउनुभयो, अथवा त्यो आशाको दियोमा अझै बढी तेल थप्नुभयो? नै, म त तेल थपिरहेको छु। निराश भएको पनि छैन र जनता पनि निराश हुनुभएको छैन। त्यसै कारणले म 2 महिनासम्म तपाईँले 20 पटक फोन गर्दाखेरि पनि मैले समय दिन पाइनँ। किनभने यो इन्टरभ्यू अन्तर्वार्ता महत्त्वपूर्ण छ, तर अन्तर्वार्ता महत्त्वपूर्ण हुँदाहुँदै पनि मैले चाहिँ नि त्यो जनताको लागि तत्काल गरिहाल्नुपर्ने कुराहरू गर्नुपर्छ भन्ने दृढ निश्चय भएकै कारणले गर्दाखेरि मैले समय मिलाउन सकिनँ। अन्तर्वार्ताका लागि तयार नभएको त होइन, तर काठमाडौँ आउने मेसो नजुर्या। म धनगढी आउन पनि सक्थेँ, फेरि त्यत्रो ठुलो काम के गरिया छ र धनगढी आएर मेरो अन्तर्वार्ता लिनु भनेर त्यो सादगी पनि देखिन्थ्यो। यो 2 महिनामा के गर्नुभयो तपाईँले? यो 2 महिनामा सबभन्दा पहिलो त सबै कुराको समस्या भने गिद्दी भन्छ नि, दिमाग। यो दिमाग ठिक हुनुपर्छ कि। दिमाग ठिक भयो भने शरीरको अरू अङ्गले चाहिँ फङ्सन गर्छ। त्यस कारण मैले सबभन्दा पहिले के भनेको थिएँ, यो सचिवालय सुदृढीकरण हाम्रो प्रमुख चाहिँ एजेन्डामा राखेको थिएँ। त्यही कारण हामीले सचिवालय सुदृढीकरणका कार्यक्रमहरूलाई
हामी अगाडि बढाएको छौँ एउटा कुरा। त्यो त अलिकति समय लाग्ने कुरा हो, क्रमिक रूपमा गर्नुपर्छ। दोस्रो कुरा, धनगढी उपमहानगरपालिकाभित्र हरेकचोटि अहिले पनि तपाईँले देख्नुभयो डुबान भइरहेछ। डुबानको सबभन्दा ठुलो समस्या भनेको चाहिँ नि खोला नालाको अतिक्रमण। अब हामीले कुलो त बनायौँ, के अरे घरमा चाहिँ नाली त बनायौँ, नालीको पानी जाने कहाँ त, त्यो निकास सबै थुनिएको छ। त्यसलाई प्राकृतिक बहावमा जबसम्म हामी लाँदैनौँ तबसम्म धनगढीको समस्या समाधान हुँदैन। यो कुरा हामीले मात्रै होइन कि मभन्दा अगाडिको नेतृत्वले पनि यो कुरा मनन गरेर पहिलो कार्यपालिकाको बैठकबाट खोला नाला अतिक्रमण हटाओ अभियान सञ्चालन गर्ने भनेर नापजोख सबै भइसकेको थियो। त्यस कारण हामीले के भन्यौँ, यो बाढी आइरहेछ, अब बर्खा आउँछ, बर्खाभन्दा अगाडि चाहिँ नि यसलाई सुरु गरिहाल्नुपर्छ भनेर पहिलो नेतृत्वले गरेको कार्यकालमा जुन ठाउँमा नापिएको थियो त्यो नापिएकोबाट हामीले कार्यान्वयनको चरणमा लगेर हामीले डोजरले बाटो चाहिँ नि खन्न सुरु गऱ्यौँ। के अरे खोलाको जहाँ अतिक्रमण थियो त्यसलाई चाहिँ फेरि पूर्ववत अवस्थामा फर्काउन हामीले प्रयास गऱ्यौँ। एउटा सुरुमै तपाईँले प्रतिबद्धता जनाएअनुसार नै के गर्नुभयो भने मेयरमा जित्ने बित्तिकै पहिलो काम नै सचिवालय सुदृढीकरण भनेर लोकसेवा आयोग त राम्रो हो तर तोकसेवा आयोगलाई चाहिँ हटाइदिनु भयो तपाईँले। तोकसेवालाई हटाउनु भयो, त्यस पछाडि करारलाई हटाउनु भयो, त्यसमा योग्यतालाई आधार दिनुभयो। कति सकसपूर्ण काम भयो? नै यो त स्वाभाविक रूपमा अब म त्यही ठाउँको मेयर भएको कारणले स्वाभाविक रूपमा चाहिँ नि अब मलाई त गाह्रो त हुन्छ। त्यस कारण मैले एउटै कुरा भन्ने गरेको छु कि अहिले म राम्रो बन्छु भन्ने पक्षमा छैन, धनगढीलाई राम्रो कसरी बनाउँछु भन्ने पक्षमा छु। अहिले मैले गाली पनि खाइरहेको छु होइन। त्यस कारण मुख हेर्ने कि मिसन हेर्ने? त्यस कारण अब मैले मिसन छोड्यो भने मुख हेऱ्यो भने मिसन छोड्नुपर्छ। यदि मैले मिसन समातेँ भने मिसनलाई यदि सक्सेस गर्नु छ भने मैले केही मुख चाहिँ छोड्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले मिसनलाई प्राथमिकतामा राखेर यो कुरालाई कार्यान्वयनमा लगेको छु। अर्को एउटा बहुचर्चित तपाईँको राम्रो निर्णयका रूपमा राष्ट्रिय रूपमा नि चर्चा भयो वडामा क्लिनिक सञ्चालन गर्ने, विशेष गरी विशेषज्ञ स्वास्थ्य सहितको। यसलाई अलिक सविस्तारमा भन्नु न। अरू 753 का अरू ठाउँमा पनि त्यसलाई कुनै न कुनै मोडलबाट गर्न सकियोस्। नै यो सबभन्दा ठुलो कुरा त के हो भने अब व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। मैले पनि त्यो क्याम्पेनको बेलामा जाँदाखेरि गाउँमा कस्तो देख्यो भने कुखुरा छ त औषधि छ, कुखुरा छैन त औषधि छैन। यसको मूल भने के भने घरमा कुनै न कुनै कुरा बेच्ने चाहियो। विशेष गरेर ग्रामीण क्षेत्रको कुरा गर्दैछु। कुखुरा, हाँस, खसी केही छ बेच्ने भने उसले औषधि उपचार पायो, यदि त्यो छैन भने उपचार नपाउने अवस्था रहेछ। त्यस कारण त्यो अवस्थाको अन्त कसरी गर्ने भन्दाखेरि अब ग्रामीण क्षेत्रमा हामी अहिले 19वटा वडा छ, 19वटा वडामा हामी विशेषज्ञ सेवा त सञ्चालन गर्न सक्दैनौँ। यो कुरोलाई मैले चाहिँ नि यो गएको इलेक्सनमा म पहिले पनि स्वतन्त्र भएर लडेको कारणले यो अनुभव गरेको थिएँ र योपालि मैले यसलाई एजेन्डाकै रूपमा राखेको थिएँ र मैले आश्वस्त के पारेको थिएँ भने म तपाईँहरूको घरमै आएर तपाईँहरूकै वडामा आएर प्रत्येक महिना विशेषज्ञ सेवा सञ्चालन गर्छु भन्ने कमिटमेन्ट गरेको थिएँ। त्यही कारण योमा चाहिँ हामीले के गर्यौँ भनेपछि अब दुईवटा डक्टर, एउटा चाहिँ नि फिजिसियन डक्टर, एउटा गाइनोकोलोजिस्ट डक्टर, दुईवटा डक्टरलाई हामीहरूले राखेको छौँ। त्यसमा ल्याबको फेसिलिटी छ, तपाईँको चाहिँ नि के अल्ट्रासाउन्डको फेसिलिटी छ, इसिजीको फेसिलिटी छ र अहिलेसम्म हामीले औषधि पनि मुफ्तै दिइरहेको छौँ, फ्रीमै दिइरहेको छौँ। भनेको सम्पूर्ण सेवा निःशुल्क गर्ने। अब त्यसमा चाहिँ नि हाम्रो भारत यो पनि पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा लगाएको छौँ यसलाई। जस्तो मैले चढ्ने गाडी मैले त्यो क्लिनिकलाई दिएको छु, तत्काल हामीसँग पैसा थिएन, हाम्रो घाटा बजेट थियो। अब यो सञ्चालन चाहिँ नि अब साउन 1 गतेदेखि आर्थिक वर्षदेखि गर्ने भन्ने हाम्रो लक्ष्य थियो। त्यसले गर्दा यसलाई कसरी पूर्ति गर्ने भन्दाखेरि अहिले अब यो करोडौँ रुपियाँ लाग्ने कुरा मेरो विचारमा हामीसँग फन्ड पनि थिएन। त्यही कारण अर्को कुरो के भने जनतालाई हामीले एउटा नारा लिएको छौँ, हाम्रो धनगढी हामी बनाउँछौँ। जनतालाई अब चाहिँ नि यो स्थानीय तह भनेको हाम्रो हो, स्वामित्व हो, अपनत्व लिनुपर्छ भन्ने हिसाबले हामीले त्यो प्रोग्राम अन्तर्गत यसलाई अगाडि बढायौँ। मैले गाडी दिएँ, कसैले औषधि दियो। भाटबटेनीको चाहिँ नि हाम्रो मिनबहादुरजीले 2-2 लाख रुपियाँ, दुईवटा डाक्टरको 4 लाख रुपियाँ 5 वर्षसम्म दिन्छु भनेर हरेक महिना हजुर दिन्छु भन्नुभएको छ। त्यस्तै गरेर हामीले यो सब साधन स्रोत स्थानीय विकास मन्त्रालयले हामीलाई इक्विपमेन्टहरू 25 लाख रुपियाँ दियो, त्यो दिएर हामीले चाहिँ नि त्यो कार्यक्रम सुरु गरिसक्यौँ। अब यो के गर्छ भने प्रत्येक महिना एउटा वडामा 1 दिन जान्छ। मानिलिउँ अस्ति तपाईँहरूले 19 सबभन्दा दुर्गम हो 19बाट सुरु गर्नुभयो, 1 गते। अब अर्को 1 गते भदौ 1 गते पनि 19मै आउँछ डाक्टर। त्यसमा हामीले यो सेवा गरेछौँ। यो सेवा सुरु भएको आज धेरै दिन भएको छैन, तर मलाई चाहिँ के छ भने अब
अरू पनि जस्तो डेन्टिस्ट धनगढीमा डेन्टल हस्पिटलहरू छ, उहाँहरूले पनि के भन्नु भने हामीलाई पनि त्यसमा जोड दिनुहोस्, हामी पनि त्यसमा चाहिँ नि एक दिन को जुन सेवा छ यसमा पनि हामी एसोसिएट भएर दाँतको चाहिँ हामी निःशुल्क गरिदिन्छौँ भनेको छ। त्यस कारण यो एउटा चाहिँ के भने एउटा नयाँ प्रयोग हो। यसले के छ भने रोग च्यापेर बस्नुपर्ने जुन अवस्था छ औषधि नभएर उनको लागि त वरदान छ, यो वरदान हो। अनि पैसा हुनेका लागि त अस्पताल छँदैछ नि, विदेशसम्मको यात्रा सहज छ नि, पैसा हुनेका लागि, नहुनेका लागि नै हो राज्यले गर्ने भने। अब इसिजी गर्नुपर्छ भन्ने कसैलाई थाहै थिएन कि गाउँतिर, थाहै नहुने। अस्ति हामीले क्लिनिक चलाएपछि 3 दिनको क्लिनिकमा चाहिँ नि लगभग 4 जना मान्छेलाई इसिजी गर्दाखेरि उहाँहरूको मुटुमा प्रब्लम देखियो, देखेपछि रेफर गरियो त्यहाँबाट। त्यस कारणले के भने यो ग्रामीण क्षेत्रमा औषधि नजचाउने जुन परिपाटी छ जसलाई पनि पहुँच पनि नहुने, पैसा पनि नहुने, सामर्थ्य पनि नहुने, सामान्य त्यसको ज्ञान पनि नहुने। र यसको एउटा सबभन्दा ठुलो फाइदा मैले के देखेको छु भने स्थानीय सरकार छ भन्ने कुरा हरेक घरमा यसले सन्देश दिन्छ भन्ने हामीलाई लागेको छ। र यसले आमा बचाओ, विशेष गरिकन आमा बचाओ, यो प्रेग्नेन्सीको टाइममा यसलाई आमा बचाओ अभियानको रूपमा पनि हामीले लिएको छौँ। तर प्रारम्भिक रूपमा काम गर्दाखेरि प्रथम गाँसे मक्सीका पात भने जस्तो अलिअलि ढुङ्गा नलाएको त होइन, जस्तो तपाईँलाई धनगढीकै, अनि म राष्ट्रिय रूपमा अरू आउँछु किनभने तपाईँलाई 753 नगर पिताहरूमध्ये तपाईँसँगको अन्तर्वार्ताले खालि धनगढीको मात्रै कुरा त गर्दैन, तर धनगढीमा जस्तो प्रारम्भिक रूपमा अलिअलि उल्झनका कुरा, तपाईँ त स्वतन्त्र ढङ्गबाट आउनुभयो, त्यसमा एमाले र कङ्ग्रेस करिब बराबरी सन्तुलनको अवस्थामा थिए, जिल्ला समन्वय समितिमा सत्ता गठबन्धन र एमाले गठबन्धन बराबरी मत हुँदा तपाईँले कङ्ग्रेसका पक्षमा मत दिनुभयो र त्यसले निर्णायक मतको काम गर्यो। फलतः एमालेहरूले आफूलाई प्रतिपक्षी भनेर ठाने, असहयोग गर्न थाल्यो होला, सायद त्यसकै प्रतिबिम्ब हुनसक्छ। नगरसभामा आफूलाई बजेटबारे जानकारी नगराएको, मनोमानी योजना राखेको, आफ्ना योजना नराखेको भन्दै उपमेयर कन्दकला राणाले विरोध गरेपछि नगर परिषदमा कुर्सी तोडफोड समेत भएको कुर्सी तोड। त्यो के भयो भनेपछि खास गरी पहिले त्यहाँ 13वटा स्थानीय तह छ, त्यो मिलाएर 26वटा भोट हुन्थ्यो। 26वटा मत हुँदाखेरि मैले के भनेको थिएँ भने मसँग कङ्ग्रेसको पनि मान्छे आउनुभएको थियो, त्यसपछि के अरे गठबन्धनको पनि मान्छे आउनुभएको थियो, एमालेको साथीहरू पनि आउनुभएको थियो। मैले त्यो बेला के भनेको थिएँ भने म भोट गर्दिनँ, म स्वतन्त्र मान्छे, म चाहिँ मतदान गर्दिनँ भनेर भनेको थिएँ मैले। पक्का हो त्यो कुरा। र त्यो कुरामा चाहिँ नि उहाँहरू दुवै पक्षलाई लगभग कन्भिन्स हुनुहुन्थ्यो, चित्त बुझ्यो। त्यो बेला चाहिँ कस्तो सिचुएसन थियो भने मैले नहाले पनि निर्णायक हुन्थ्यो होइन। तर सिचुएसन के भयो भने एकजनाको मत बदर भयो, के अरे मत हाल्न नपाउने हुनुभयो, भ्रष्टाचारको मुद्दा लाग्यो मोहनयाल गाउँपालिकाको अध्यक्षलाई। मोहनयाल लाउनुभयो कस्तो भइदियो भने त्यहाँ अब मैले चाहिँ नि मत नदियो भने त्यहाँ बराबरी हुने भयो। त्यस कारण अब मलाई चाहिँ के भयो भने स्वाभाविक रूपमा अब एउटा मेयर भएर जितिसकेपछि हिजो म स्वतन्त्र बस्दा अर्कै कुरा हुन्थ्यो, अब स्वतन्त्र नबसेर स्वतन्त्र बस्दियो भने निर्णायक हुँदैन, अनि चिट्ठा हाल्नुपर्ने आउँछ। त्यस कारण अब मैले आफ्नो शुभचिन्तक सबैलाई सोधेँ के गर्ने अब यो कन्डिसनमा भन्दाखेरि अब मत हाल्नु नै बेस हुन्छ। तपाईँको परीक्षा लिन भए पनि त्यो मान्छेलाई बदर गरिदिएर छ, मत नहाल्ने बनाइदिएर। अब त्यो एउटा अब त्यो के हो भनौँ, नियति भनौँ, अब के भयो जो संयोग त्यस्तै पर्यो। त्यो परिसकेपछि स्वाभाविक रूपमा चाहिँ के छ भने एमालेको साथीहरूले आफूलाई हाल्छ भन्ने सोच्नु भएको थियो होला, अथवा नहालिदियोस् भन्ने सोच्नु भएको थियो होला, त्यो भएन। त्यसले उहाँहरूलाई अलिकति फिल हुनु त्यो स्वाभाविक, आक्रोशित बनायो, त्यो स्वाभाविकै हो। त्यो कुरालाई म अन्यथा लिँदैन, त्यो कुरालाई चाहिँ नि सामान्य रूपले तपाईँले भनेको जस्तो एउटा कुरा त पहिले प्रश्न के बुझ्नुपर्छ भने उपमेयर चाहिँ नि त्यो बजेट बनाउने कामको संयोजन उपमेयरले गर्नुहुन्छ, संयोजक उहाँ हुनुहुन्छ। त्यसमा चाहिँ नि समितिहरू हुन्छ, विभिन्न चाहिँ नि समितिहरूको संयोजक पनि त्यसमा सदस्य हुनुहुन्छ, र मेयर चाहिँ नि त्यसको चाहिँ नि के अरे आमन्त्रित सदस्य मात्रै हो। उहाँले बैठकमा साइन गर्नुभएको छ, बैठकमा बस्नु भएको छ, त्यो कुरा पारित गर्नुभएको छ, सबै कुरा भएको छ। तर उहाँले विरोध गर्नुभयो। तर विरोध गरिसकेपछि पछि मैले तपाईँहरूले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन, मैले पटक के भनेको छु भने मैले राखेको योजना कुन रहेछ त। अब अहिले भन्दैछु नि तपाईँलाई, अहिले भनेको जो यो वडा क्लिनिकको छ, यो वडा क्लिनिक त हामीले पैसै छुट्याएको छैन, यो त स्रोत जुटाइरहेछ, स्रोत जुटाएर हामी गर्दैछौँ भनेपछि अब मैले कुन चिज हालेँ त त्यहाँ तपाईँ भनिदिनुहोस्, तपाईँ काटिदिनुहोस् त्यो चिज भनेर मैले उहाँलाई अपिल गरेँ। उहाँले मान्नु भएन, त्यो कुरा देखाउनु पनि सक्नु भएन। कुन योजना हो त, मेयरले हालेको योजना कुन हो त्यो देखाउनुहोस् र काटिदिनुहोस्, तपाईँको योजना हालिदिनुहोस् त्यस भनेर मैले त सम्मानित चाहिँ नि नगरसभामा त्यो भने त उहाँले जवाफै दिन सक्नु भएन। र त्यसपछि के हो भने अब
कार्यक्रमलाई अगाडि बढाउनलाई हाम्रो भोलि विकास निर्माणको कुरा हुन्छ, तपाईँहरूलाई पनि थाहा छ त्यो एउटा समय सीमाभित्रमा चाहिँ नि भएन भने सबै कार्यक्रम रोकिन्छ। त्यसपछि चाहिँ नि बहुमत र अल्पमतको आधारमा बजेट चाहिँ नि पास गरेको। त्यस्तै अब असहयोग त एमालेबाट मात्रै होइन, कङ्ग्रेसकै निवर्तमान मेयर जसले तपाईँलाई 2700 मतले पराजित गर्नुभएको थियो, उहाँ नृप बहादुर ओड, उहाँलाई तपाईँले नगरसभामा बोलाउनु भएन भन्ने आरोप भयो पहिलो। होइन, यो यस्तो हो, हेर्नुहोस् एउटा कुरा के हो भने निम्ता पठाउने मेयरले होइन, मेयरले चाहिँ नि नीति निर्देश गर्ने हो। मैले चाहिँ नि भूतपूर्व जति पनि निवर्तमान मेयरहरू हुनुहुन्छ उहाँहरू सबैलाई बोलाउनुहोस्, यहाँका प्रतिनिधित्व गर्ने चाहिँ नि पार्टीलाई बोलाउनुहोस्, सांसदहरूलाई बोलाउनुहोस्। मैले सबैलाई भने सचिवालयलाई भनेको नृप बहादुर ओडजीलाई हामीले आसन ग्रहण पनि गरायौँ त्यहाँ, होइन? यदि उहाँ चाहिँ नि नबोलाएको भए आसन ग्रहण कसरी हुन्थ्यो? र उहाँको घरमा गएर चिठी पुर्याएको छ र हामीले अब यो स्थिति यस्तो आइसक्यो कि उहाँको चाहिँ नि जुन अलि नाताले नजिकको नाता पर्छ एकजना स्टाफ, उहाँलाई नै दिएर पठाएको छ। अब उहाँले गएर दिएर आउनुभएको छ। अब यो कुरालाई चर्चा विचर्चा गऱ्यो भने धेरै इस्युको कुरा हुन्छ र त्यस कारण के हो भने हामीले मैले भने नि म अहिले तपाईँलाई चाहिँ यदि हामीले नपठाएको भए म तपाईँलाई भनिदिन्थेँ म माफी चाहन्छु भनेर, उहाँलाई पनि फोन गरेर भन्थेँ म माफी पठाएको छ। सचिवालयलाई मैले फेरि पनि सोधेँ कि के छ त भन्दाखेरि होइन, हामीले पठाएको फलानु व्यक्तिले लिएर गएको भनेर उहाँले कोड गर्नु, नपठाएको होइन। स्वाभाविक रूपमा के हो भने राजनीतिमा आइसकेपछि जितेपछि केही दिन त रिस मर्न पनि त समय लाग्छ। त्यस कारण यो कुरालाई मैले त सामान्य हिसाबले लिएको छु कि यो उहाँहरूले होइन मलाई बोलाएर भन्नु सामान्य कुरा हो यो कुराले। अर्को तपाईँलाई लागेको आलोचना, किनभने यो धनगढीका नागरिकले पनि पहिलोपटक निर्वाचित भए पछाडि तपाईँको अन्तर्वार्ता हेर्ने भएका कारणले अनि म अरू विषयमा आउँछु। विशेष गरी यो अघि नदी नाला अतिक्रमण गरेका ठाउँलाई चाहिँ हटाएर पूर्ववत अवस्थामा फर्काउने क्रममा साना साना बुट्यानहरू पनि डोजरहरूले त्यसलाई हटाउनु पर्यो, किनभने त्यो ठाउँमा साना साना रुख बुट्यानहरू पनि बनाएको थियो। त्यसले त्यो वातावरण अमैत्री भयो कि भन्ने प्रश्न पनि उठेको छ। नै एकदम यो कुरा के हो भने खास गरी त्यो जुन ठाउँबाट हामीले त्यो सुरुवात गऱ्यौँ त्यो ठाउँमा नदीको बहाव नै अवरुद्ध भइसकेको थियो र धेरैजनाले त्यहाँ रुख बाँस यस्तो चिजहरू लगाएर त्यसलाई आफ्नो निजी प्रयोजनको लागि जस्तो प्रयोग गरेको थियो। एक अब कस्तो हो भने कतिपय ठाउँमा त यसरी रुख थियो कि पुरै छेकिएको, भोलिको दिनमा पानी पनि छोक्छ, पानी आउँदा त प्लास्टिक आउला बोरा आउला थियो, त्यो चाहिँ हामीले सफा गरेकै होइन, सफा गरेको हो कि किनभने हामीले त बस्ती बचाउनु पऱ्यो नि त। रुख त हामी फेरि पनि लाउन सक्छौँ, बस्ती त बचाउनु पऱ्यो नि, मान्छेको ज्यान त बचाउनु पऱ्यो नि। त्यस कारण के हो भने साना बुट्यानहरू थिए, त्यो बुट्यानहरू हामीले हटाएको एक नम्बर कुरा। दोस्रो नम्बरको त्योभन्दा अलि अगाडि जहाँ पानीको बहाव थियो त्यहाँनिर कस्तो भने अब डोजर त स्काइभेटर त ठुलो हुन्छ नि, त्यसलाई छिर्ने बाटो नहुँदाखेरि छिर्ने बाटोमा चाहिँ नि त्यो चाहिँ नि त्यो हटाएन भने त अगाडि बढ्ने वातावरण भएन। त्यस कारण त्यो हटेको हो। त्यसलाई चाहिँ एकदम जङ्गल सफा गरेर चाहिँ नि जङ्गल जति सिद्ध्याएर पर्यावरणलाई चाहिँ नि डिसब्यालेन्स गर्न खोजेको होइन। जबकि यो वर्ष तपाईँले हाम्रो कार्यक्रम भनेपछि यस वर्ष दुईवटा विषय महत्त्वपूर्ण छ। हामी दुईवटा विषयलाई गर्दैछौँ, एउटा चाहिँ नि वृक्षारोपण वर्ष, एउटा चाहिँ नि सरसफाइ वर्षको रूपमा यो आर्थिक वर्षलाई हामीले घोषणा गरेका छौँ। भनेपछि हामी पर्यावरण मैत्री होइन कि कतिपय कुराहरू बाध्यतावश त्यो ठुटाहरू साना बिरुवाहरू थिए त्यो चाहिँ हटाउनु पऱ्यो होला। अब सधैँ मेयर गएर खोलामा त बस्दैन, मेयरले त आदेश गर्ने, कहीँ कतै चाहिँ त्यो चाहिँ नि आयो भन्ने कुरा हाम्रो मिडियामा जब सोसियल मिडियामा आइसकेपछि त्यो अपरेटरहरूलाई डोजर अपरेटरहरूलाई बोलाएर यो तपाईँहरूले त्यसरी इन्टेन्सनली अब हुनसक्छ इन्टेन्सनली तपाईँहरूले यो गर्नुभयो भनेपछि अब हामीले चाहिँ नि भोलि वनले कारबाही गर्न थाल्यो भने तपाईँ कारबाहीको भागी हुनुपर्छ भनेर हामीले चेतना त्यो वार्निङ दिइसकेपछि त्यो कुरा चाहिँ नि कम भइसक्यो। त्यो पहिले सुरुमा भएको थियो, पछिल्लो चरणमा त्यस्तो कुरा भएन। अब यसलाई तपाईँको 753 मध्येको एउटा इकाइका रूपमा जोडेर अरू अवयव र अरू इकाइलाई हेरौँ। विशेष गरी धनगढी यस्तो ठाउँ हो जो 7वटा पहाडका अरू जिल्ला र उता कञ्चनपुर पनि कैलालीको धनगढीको कुरा गर्दैछु, ती 9वटा जिल्लाको केन्द्र पनि हो, राजधानी पनि हो सुदूरपश्चिम प्रदेशको। त्यसरी जोड्ने क्रममा त्यो सन्दर्भलाई चाहिँ तपाईँले कसरी ती सबै 9वटा जिल्लाका बासिन्दाको स्वामित्व कसरी लिने गरी काम गरिरहनु भएको छ? होइन, तपाईँले भनेको कुरा सही हो। वास्तवमा धनगढीमा हामीले राम्रो काम गऱ्यौँ, कुनै उदाहरणीय काम गऱ्यौँ र केही कुरा गऱ्यौँ भने त्यो चाहिँ नि हाम्रो त्यहाँ 88वटा स्थानीय तह हो।
त्यसमा 87वटामा त्यो सकारात्मक सन्देश जान्छ। किन र अर्को कुरो धनगढी सहर भनेको लगभग 87वटै ठाउँको मान्छेको बसोबास भएको, 77 जिल्लाको मान्छेको बसोबास भएको, त्यति मात्रै नभएर भारतीय मूलका पनि मान्छेहरू नागरिकता लिएर बसिसकेको अवस्था हो। त्यही कारण त्यो के भने साझा स्वामित्व छ त्यसमा सबैको, र साझा सहरको रूपमा धनगढी उपमहानगरपालिका छ। र त्यहाँ चाहिँ सकारात्मक कुरा, राम्रो कुराहरू भयो भने सुदूरपश्चिमभरि नै राम्रो सन्देश प्रभाव हुन्छ र त्यसको केही न केही असर, राम्रो सकारात्मक असरहरू त्यहाँ पर्छ भन्ने हामीले विश्वास लिएको छ। सुरुवातमा तपाईँले अब यो 1 वर्षमा धनगढी कस्तो हुन्छ, कति रूपान्तरण आउँछ? अब पहिलो कुरा त एउटा म यहाँहरूलाई के भन्न चाहन्छु भने जस्तो अहिले यो वर्ष हामीले कुनै पनि नयाँ योजना राखेनौँ। मैले अघि भने नि यो सुधार गर्नुपर्छ, यो के अरे सचिवालय सुदृढीकरण गर्नु, सचिवालय सुदृढीकरण त्यहाँ कस्तो देखियो भने अब देखाउनलाई हो या के हो, बजेटको सुनिश्चितता छैन, तर योजना सुरुवात गरिहाल्ने, अनि योजना सुरुवात गर्ने, अनि योजना चाहिँ नि एउटा बिमार योजनाको रूपमा त्यो रहने। त्यस कारण यो वर्ष हामीले कुनै पनि योजना हालेनौँ, नयाँ योजना हालेनौँ। हामीले के गर्यौँ भने पहिलेको दायित्व थियो जुन, त्यो दायित्व पनि तिर्ने र यो योजनालाई कम्प्लिट गर्ने। पुराना योजना हाम्रो 43वटा योजना कि 45वटा योजना रहेछ। हामीले अस्ति 3 दिन अगाडि मात्रै हामीले सबै योजनाका ठेकेदार, निर्माण व्यवसायीहरूलाई बोलायौँ, प्राविधिकहरूलाई पनि बोलायौँ र सबैलाई बोलाएर चाहिँ नि हामीले एउटा मिटिङ गऱ्यौँ। त्यो मिटिङ छलफलमा के गर्यौँ भने कसको गल्ती छ त, कहाँनिर छ त, वाडाध्यक्षज्यूहरूलाई पनि बोलायौँ। हामीले जसको पक्षबाट कमजोरी भएको छ हामी हटाउँ त्यो कमजोरीलाई। र अब समय तय सीमामा दुईवटा कुरा भनेको छु मैले, एउटा समय सीमा, अर्को चाहिँ गुणस्तर। यो दुईटामा कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हाम्रो प्राविधिकहरूले तलबको 45% भत्ता खानुहुन्थ्यो, 15% सबैले खाने, जम्मै कर्मचारीले। उपमहानगरपालिकाको कर्मचारी काम गरे पनि नगरे पनि, पिउनदेखि लिएर माथिसम्म सबले 15% थप भत्ता इन्सेन्टिभ भनेर खाने, र 30% चाहिँ प्राविधिकले थप खाने, 45%। अनि यसपालि हामीले आएपछि हामीले के भने तपाईँले बनाएको योजना टाइममा नबन्ने, तपाईँले बनाएको योजना गुणस्तर नहुने, अनि तपाईँले यो इन्सेन्टिभ के को खाने, यो हुँदैन। इन्सेन्टिभ पाउने, 45 को 50 बनाउने, बरु 100 बनाउने, तर तपाईँको कामको आधारमा मात्रै यो मूल्याङ्कनको आधारमा तपाईँले इन्सेन्टिभ हुन्छ। त्यही भएर मैले रोकिदिएको छु, हामीले अहिले सभाबाटै पास गरेर रोकिदिउँ, हामीले रोकिदिइसकेको थियो। तर बजेट चाहिँ नि त्यो एलोकेट भएको छँदैछ, फेरि बजेट हटाएको छैनौँ। तर तपाईँको योजना चाहिँ बिमार हुने, तपाईँले इनिसिएटिभ खाएको खाइ गर्ने। त्यस कारण हामीले के भने प्रत्येकलाई अब हामी के गर्छौँ, यो वर्ष चाहिँ हामी जसको म्याद थप्नुपर्छ त्यो योजना थप्छौँ, म्याद पनि थप्छौँ, र यो सीमाभित्र यदि उहाँहरूले काम गर्नु भएन भने हामी उहाँहरूलाई कानुनअनुसार ठेक्का तोड्ने, कानुनअनुसारको ब्ल्याकलिस्टमा राख्ने काम गर्छौँ। यो हामीले उहाँहरूसँग बसेर अस्ति छलफल पनि गऱ्यौँ, र उहाँहरूलाई हामीले यो वर्ष कुनै पनि योजना सुरु नगरेर सबै पुराना योजनालाई समापन गर्नको लागि, समाप्त गर्नको लागि पर्याप्त बजेट जति उहाँहरूलाई चाहिन्छ त्यो बजेट हामीले छुट्याएर अलग्गै राखेको छ। यो तपाईँको 2 किसिमको रणनीति हो कि यो जे तपाईँले भन्दै हुनुहुन्छ नि, एउटा चाहिँ लोकप्रिय र लोकरिझ्याइ नबन्ने, किन आउने बित्तिकै नयाँ मेयरले के नगरौँ भनेर हावाको महल बनाउने, तासको महल बनाउने जस्तो जो यो केन्द्रीय सरकारले पनि गर्ने गर्दछ नि, एउटा आउने बित्तिकै नारामुखी बजेट ल्याउने भन्ने, त्यसबाट उन्मुक्त हुने। किनभने तपाईँले धनबढीलाई जसरी बुझ्नु भएको छ, अरूले त निकै कमले मात्रै बुझेका छन्। तपाईँको अघि मैले पृष्ठभूमिमै भने धनबढीसँगको तपाईँको नाता र सम्बन्ध व्यावसायिकदेखि लिएर सामाजिकदेखि लिएर उत्तरदायित्वको पूर्ण। त्यसैले एउटा चाहिँ त्यो लोकरिझ्याइ होइन, यो सुविचारी ढङ्गबाट आएको छ, कुरा बुझेर मात्रै गर्छ भन्ने एउटा। दोस्रो, तपाईँ त एक्लो हुनुहुन्छ, एक्लो बृहस्पति त झुटा पनि हुनसक्छ, त्यहाँ त गठबन्धन र एमाले छन्, उनीहरूले निरन्तरता दिएका बजेटलाई यसले स्वामित्व लियो है, त्यसैले यसले चाहिँ यो लहडमा काम गर्ने रहेन रहेछ, त्यसैले यसले स्वामित्व लिने रहेछ, अपुरा कामको पुरातिर लाग्ने रहेछ। दोस्रो जस। तेस्रो चाहिँ तपाईँले कहाँ पुहाल्छन्, कहाँ भुवाङ्छन्, कहाँ चाहिँ नराम्रो भएको छ व्यतिथि भनेर नयाँ योजना गऱ्यो भने त त्यसलाई अर्काले छेक्न आउँछन्, यो त गोपाल हमालको योजना हो भन्छन्। त्यसैले भएका ठाउँ कहाँ चाहिँ त्यो भुवाङहरू छन्, कहाँ साना द्वाल छन्, कहाँ छिँडीहरू छन्, त्यसलाई टाल्न थाल्नुभयो। जो अहिले भन्नुभयो नि, सामान्यतया 15% इन्सेन्टिभ लिने र प्राविधिकले 45% लिनेको तर्क के त? तपाईँले कामको आधारमा पो अतिरिक्त भत्ता खाने त। एकैपटक एउटा तिरले तपाईँले 3टा शिकार मार्न खोज्नु भएको छ। त्यस्तो त होइन कि सोच्नै भएको थिएन यो तहबाट? होइन, नै अब त्यो त इन्सेन्टिभ भनेको त काम गरेर पाउने हो नि, सामान्य सिद्धान्त।
म त अब बिजनेस कम्युनिटीबाट आएको, हाम्रोमा पनि बोनस दिने, इन्सेन्टिभ दिने सिस्टम हुन्छ। सिस्टम के भन्दा उसले अतिरिक्त काम गर्नु पऱ्यो, अतिरिक्त केही देखाउनु पऱ्यो। यो सबैले, मैले त एउटै कुरा भन्छु, गधा र घोडा एउटै हुँदै होइन। अहिले मैले कसैलाई गधा चढ भनेपछि चढ्छ, चढ्दैन नि, घोडा चढ भने चढिहाल्छ। त्यही कारण घोडा छुट्टिनु पऱ्यो नि त, गधा र घोडा। त्यही काम गरेको मान्छे र काम नगरेको मान्छे छुट्टिनुपर्छ भने प्रष्ट हो। मैले उहाँहरूलाई यही एक्जाम्पल दिएँ, अब त्यस्तो हुँदैन भनेर चाहिँ। उनीहरूको विमति त छैन, हुनुपर्ने के कारण? होइन, अब स्वाभाविक रूपमा हेर्नुहोस्, अब काम गरे पनि नगरे पनि, योजना सिक भए पनि, आर्थिक भार चाहिँ नि उपमहानगरपालिकालाई समयअनुसार परे पनि त्यो फिल, मैले एउटै कुरा के भने, हाम्रो धनगढी हामी बनाउँछौँ। म सबैलाई यो कुरा फिल गराउन चाहन्छु, धनगढीवासीलाई। धनगढीमा आज हुनुहुन्छ, आज भूगोल, यो धनगढीको भूगोल हुनु हुँदैन। म सबैलाई यो अपिल गर्न चाहन्छु कि तपाईँहरू कर्मचारी हो त, धनगढी उपमहानगरपालिकावासी पनि त। तपाईँको छोरा यहाँ बस्नुपर्छ, तपाईँको यहाँ नाति बस्नुपर्छ, तपाईँको आमा बुवा यहाँ हुनुहुन्छ। हामीले नबनाएर कसले बनाउँछ? त्यसै कारण उहाँहरूलाई पनि मैले यसरी कन्भिन्स गरेको छु यो कुरा। म भाग मारेको होइन, काम गर्नुहोस् न। 45वटा प्रोजेक्ट, 45वटा काम भयो भने जतिजना हुनुहुन्छ सबैले पाउनुहुन्छ। के समस्या भयो? हामीले बजेट काटेको छैन, 45लाई बढाउनुहोस् बरु। अर्कोचोटि हामी चाहिँ अझ थप योजना गरौँ। कमसेकम यो चाहिँ के होस् भने एक आपसमा प्रतिस्पर्धा पनि होस्। ऊभन्दा म अगाडि जान्छु भने प्रतिस्पर्धा भएपछि प्रतिभाको प्रस्फुटन आफै हुन्छ नि। यो खर्च चाहिँ किन नहुने रहेछ? यो देशकै समस्या हो, यो पुँजीगत खर्चहरू हुनु। यो दण्ड र सजाय हुन मैले तपाईँलाई भने नि, अब 45% खान पाइरहेछ, किन गर्छ? किन गर्छ ल भन्नुहोस् त? उहाँहरूलाई प्रोत्साहित पनि गर्नु पऱ्यो, तर ठिक ठाउँमा प्रोत्साहित गर्नु। अब नातावाद, कृपावाद, यो मेरो मान्छे, यो तेरो मान्छे। अहिले देशमा सबभन्दा खेती हुँदैन अब, होइन, सबै हामी आयात गरेर छौँ। यो खेती त गजबले फस्टाएको छ नि त। त्यसै कारण यो खेतीले गर्दाखेरि त पाइहाल्छ। उसले योग्यता र क्षमता देखाउने त नेपालमा प्रचलन समाप्त भइसक्यो। कसैले देखाउनु पर्दैन क्षमता, आफ्नो मान्छे छ भनेपछि पुग्यो, उसलाई कुनै क्षमताको आवश्यकता छैन। तसर्थ यो जुन परिपाटी छ, यो परिपाटीलाई अन्त गर्नुपर्छ भनेर हामीले हाम्रो चाहिँ कमसेकम धनगढी उपमहानगरपालिकामा सुरुवात गरौँ। तपाईँले हेरिरहँदाखेरि सबभन्दा तपाईँको सहजता र उल्झनता चाहिँ त्यहाँको स्थायी सरकार हो कि कर्मचारीहरू, अरू राजनैतिक दलहरू हुन् कि प्रादेशिक सरकार हो कि केन्द्र सरकार हो? मैले सहजता र दुर्बलता दुइटै भन्न खोजेँ। होइन, स्वाभाविक रूपमा के रहेछ भने स्थानीय सरकार भनेको अब सबैलाई चाहिने स्थानीय सरकार नै हो। स्थानीय सरकारमा प्रदेशमा कुन सरकार आउँछ, सङ्घमा कुन सरकार आउँछ, जनताको त्यति सरोकारको विषय होइन। जनताको प्रत्यक्ष सरोकारको विषय भनेको चाहिँ नि स्थानीय सरकार हो। म त अझ पनि भन्छु, स्थानीय सरकारमा यो दलले चुनाव लडाउनै हुँदैन, स्वतन्त्र नै लडाउनुपर्छ। किनभने त्यहाँ कस्तो देख्यो भने, जस्तो अहिले पनि कर्मचारी पनि त्यहाँ अब पार्टीको हिसाबले कर्मचारी छन् त, अरू पार्टीको कर्मचारीले स्थान पाउँदैन है। अनि त्यसपछि अरू पार्टीको कार्यकर्ताहरू, अरू पार्टीको जनता छ भनेपछि उसले त्यहाँ विकासमा सहभागिता नहुन पाउने, तालिममा सहभागिता हुन नपाउने, कुनै पनि कुरामा सहभागिता हुन नपाउने, जुन अन्यायपूर्ण चाहिँ नि व्यवहार थियो। कमसेकम जस्तो म अब स्वतन्त्र भएको छु, मलाई त मतलब छैन नि उहाँ तपाईँ कुन दलको, म सोध्दैन कसैलाई कुन पार्टीको। ठिक कुरा ल्याउनु भएको छ भने अगाडि बढाउने, ठिक कुरा ल्याउनु भएको छैन भने यो कारणले तपाईँको ठिक भएन भन्ने। कर्मचारीमा पनि त्यही हो, जो कर्मचारी राम्रो काम गर्नुहुन्छ अगाडि बढ्नुहुन्छ, क्षमताअनुसार स्थान दिने हो। मलाई त चाहिँ यो कार्यकर्तालाई पक्ष पोषण गरेर त्यो किसिमले लानु छैन हामीले। त्यस कारण के हुन्छ भने स्वतन्त्र भएपछि, स्थानीयमा स्वतन्त्र भएपछि बढीभन्दा बढी जनताले न्याय पाउँछन् जस्तो मलाई महसुस। र स्थानीय सरकार चाहिँ वास्तवमा जुन अहिलेको व्यवस्था छ, यो व्यवस्थाअनुसार राम्रो त छ, तर राम्रो भए तापनि कस्तो भयो भने यो अब दुध त दियो, एक बुथ कागती हालिदिएपछि फाट्छ नि, ठ्याक्कै त्यही भएको छ कि। यो जति पनि संविधानले गरेको व्यवस्था छ राम्रो छ, तर त्यो सञ्चालन त फेरि त्यो पार्टीको हिसाबले गर्दाखेरि जितेको पार्टीको मान्छे जनताले चाहिँ फेसिलिटी पायो, बाँकी त बाहिरै रहे नि त। सबैलाई भित्र कसरी ल्याउने त? त्यो सबैलाई आम जनतालाई त्यो हाम्रो धनगढी उपमहानगरपालिका हो भनेर कसरी महसुस गराउने? त्यो महसुस हुन सक्दैन अरूबाट। यो म आज पनि भन्दैछु, हुन सक्दैन। अहिले भर्खर नगर प्रहरीको हामीले विज्ञापन खोल्यौँ, करारमा थिए तोक सेवाबाट आएका, ती तोक सेवावालालाई हामीले घर बिदाई गऱ्यौँ। हामीले ट्रेनिङ, हामीले चाहिँ निष्पक्ष रूपमा इन्टरभ्यू लियौँ। मलाई त धेरैजनाले फोन पनि गर्नु भएन। मलाई त के लाग्छ भने यो गजब भयो, एकदम कम, जति सोचेको त्यति फोन आएन। फोन त आयो तर एकदम कम, 100% टेर्दैन भन्ने। अब त्यो कमसेकम यो अनुभूति त भारी छ नि कि अब जो योग्य छ ऊ हुन्छ, मेरिटको आधारमा जाने हो।
त्यस कारण हामीले त्यो सुरुवात गरिसकेका छौँ र त्यसै कुरालाई अगाडि बढाउनेतिर हाम्रो दृढ निश्चय छ। अब तपाईँहरू त एक प्रकारले चुनावको पूर्व सन्ध्या र चुनाव जिते पछाडि सार्वजनिक पात्र हुनुभएको छ, सेलिब्रेटी हुनुभएको छ, राजनीतिक सेलिब्रेटी। स्वतन्त्र थुप्रै ठाउँमा जिते होला होइन, स्वतन्त्र जित्ने तपाईँको बर्दिवासको एउटा आयाम होला अथवा जनकपुरको अर्को आयाम होला, तर विशुद्ध राजनीतिक दलभन्दा निरपेक्ष रहेको त हर्क साम्पाङ, बालेन शाह र तपाईँ गोपाल हमाल, अरू वडाध्यक्षहरू पनि जितेका छन् जनता। तर बहुचर्चित तपाईँहरू तिनजना, तपाईँले यी दुईटाको कामलाई, उनीहरूको अभिव्यक्तिलाई, उनीहरूको हाउभाउलाई चाहिँ कसरी हेर्न भ्याउनु भएको छ धरान र काठमाडौँलाई? नै मैले अब त्यति साह्रो त हेरेको छैन, किनभने अब यो बिचमा त धेरै व्यस्त भइयो, त्यसले गर्दा अब त्यो टेलिभिजन हेर्नै पाइएन, खास गरिकन सामाजिक सञ्जालमा आउनै पाएन। धेरै जसो मेरो मोबाइल अफै गर्नुपर्ने स्थिति भएको हुनाले मैले त्यति हेर्न पाएको छैन। यद्यपि तपाईँले भनेको कुरामा एउटा कुरा के सहमत छु भने यो एकदम घोर निराशाको बिचमा जनताले केही न केही आश गरेको अवस्था हो र त्यो आशमा चाहिँ नि हामीले पनि यदि काम गरेनौँ, हामीले पनि यदि बदमासी गऱ्यौँ भने मलाई लाग्छ कि त्यो जनताले गरेको जुन आश छ त्यो आश सधैँको लागि मर्छ कि भन्ने डर पनि लाग्छ। र म अस्ति बिचमा मुक्तिनाथ गएको थिएँ, त्यो बेला एउटा ठाउँमा पेट्रोल भर्दै थियौँ हामी, लगभग बेनीभन्दा अलि अगाडि। त्यहाँको साहुले ठ्याक्क मलाई अलिक चिने जस्तो गर्नुभयो, नजिक आउनुभयो गाडीको, अनि सोध्नुभयो तपाईँ फलानु होइन भनेर। मेयर साहब हो भनेर सोध्नुभयो, मैले बुझेन, हो भने। अनि पछि उहाँले के भन्नुभयो भने तपाईँहरूलाई हामीले एकदम फलो गरिरहेछौँ, तपाईँहरू राम्रो गर्नुहोस् है, तपाईँहरू एकदम राम्रो गर्नुहोस्, यसलाई चाहिँ नि देशभरि फैलाउनुपर्छ भन्नुभयो कि। अब मैले चिनेकै छैन, मेरो भूगोलको मान्छे पनि होइन। अब धनगढीको मान्छेलाई स्वाभाविक रूपमा उहाँले चाहिँ त्यसो भन्दाखेरि अलिकति के छ भने त्यो चाहिँ नि लाग्छ कि हामीसँग चाहिँ नि कुनै पनि किसिमको बदमासी गर्ने, लापरवाही गर्ने छुट चाहिँ नि छैन, उटपटाङ गर्ने छुट पनि छैन। फेरि सँगसँगै तपाईँहरू राम्रो होला, सुविचारित हुनु होला, राम्रो गर्नु होला, तर सँगसँगै तपाईँको उमेरको, जोसको, आफ्नो लहरको, आफ्नो इच्छाका कारणले फेरि बेइमान गर्ने छुट पनि त छैन। त्यो छैन अवश्य पनि परिपक्वता देखाउनु पर्ने बाध्यता पनि छ, किनभने उमेरले कम भए पनि त्यो पद भनेको त बुजुर्ग पद हो नि त, त्यो जिम्मेवारी पद हो, त्यसै कारण त्यो पदको चाहिँ नि छ। तपाईँलाई हर्कले, बालेनले मार्ग निर्देशनका लागि सम्पर्क गर्ने, समन्वय गर्ने केही प्रयत्न गरेका छन्? नै हाम्रो त्यस्तो केही कुरै भएको छैन, त्यस्तो कुरै भएको छैन। कुरो भएन भन्ने त थाहा भयो, तपाईँले हर्क र बालेनको टेलिफोन नम्बर नै मसँग लिइरहनु भएको थियो भनेपछि त कुरा त भएको छैन, तर अब होला कि? अब होला, किन अब चाहिँ नि एक किसिमले चाहिँ नि जोडे नि त पब्लिकले। म धनगढीकोलाई पनि जोडेँ, काठमाडौँकोलाई पनि जोडेँ, बालेनलाई पनि जोडेँ भनेपछि अब हामीले एक आपसमा बेस्ट प्र्याक्टिसहरू के हुनसक्छ, के गर्दाखेरि बढी चाहिँ नि जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने कुराहरू र प्रशासनिक रूपमा आएका चुनौतीहरूलाई हामीले कसरी समाधान गऱ्यौँ भन्ने कुराहरू लिनलाई अवश्य पनि उहाँहरूसँग समन्वय, मैले तपाईँसँग फोन नम्बर लिएँ, अब म फोन पनि गर्छु र उहाँहरूसँग समन्वय पनि गर्छु र अगाडि हामी कसरी राम्रोको लागि अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्छु। अब अहिले प्रदेशको संरचनाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन पनि सन्निकट छ। स्वतन्त्रहरूको एकदमै उम्मेदवारी घोषणा गर्ने स्वतन्त्र पार्टी गठन गरेर होस् अथवा स्वतन्त्र त्यो लहरको बीजारोपण सायद त्यसको श्रेय तपाईँहरूलाई जान्छ। उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्नुहोस् भन्ने तपाईँहरूको आग्रह छ? नै अब स्वतन्त्र पार्टी खोल्ने आफ्नो ठाउँमा भयो, त्यो आफ्नो ठाउँमा छ, तर मलाई त एउटा कुरा के लाग्छ भने यो स्वतन्त्र उम्मेदवार मात्रै भएर हुँदैन, यो देशलाई परिवर्तन गर्ने हो, यो देशलाई नयाँ दिशातिर लाने हो भने अब हामीले देखिसक्यौँ प्रधानमन्त्री सबै पार्टीका भइसके, उनै मान्छे अहिले पनि हुने हुन्, प्रधानमन्त्री नहुने लाइनमा लागेका पछिका हुनेवाला पनि हामीले उहाँहरूको कार्यकाल पनि देखिसक्यौँ, क्षमता पनि देखिसक्यौँ। सबै कुरा देखिसकेपछि हामीसँग दुईवटा विकल्प रहन्छ नेपाली जनतासँग, या त जे छ यसैमा हामी रमाउँ, भन्छ नि अब जे सकिन्छ भने लाभ लिउँ, जे गर्छौँ गरौँ, लाभ लिउँ, जे गरौँ भन्ने एउटा यो भयो। होइन, अब यो झन्डै 30 वर्ष त हाम्रो यस्तैमा प्र्याक्टिसमै सकियो। अब देशलाई चाहिँ यिनीहरूबाट हुँदैन, उहाँहरूबाट हुँदैन, अब हामीले केही फरक गर्नुपर्छ भन्ने लाग्छ भने सबभन्दा पहिलो कुरा नेपाली जनताले स्वतन्त्र हुनुपर्छ। उम्मेदवार स्वतन्त्र भएर काम छैन। धनगढीको जनता स्वतन्त्र भए, काठमाडौँको जनता स्वतन्त्र भए, तपाईँको धरानको जनता स्वतन्त्र भए र हामीले जित्यौँ।
त्यसकारणले यो परिवर्तन यदि गर्ने हो भने नेपाली जनता स्वतन्त्र हुनुपर्छ, त्यसको विकल्प छैन। किनभने राजनीतिक दलमा एक खालको एउटा दिमागमा भन्छ माइन्डसेट के छ भने हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीको सदस्यले कसलाई भोट हाल्छ, हामीलाई नहालेर कसलाई हाल्छ, कसैलाई हाल्दैन, हामीले नै हाल्छ। त्यसकारणले उहाँबाट आदेश हुन्छ, एउटाले टिकट पाउँछ, ऊ जनतामा काम गर्न सक्छ कि सक्दैन, क्षमता उसको छ कि छैन, जनमतमा लोकप्रिय छ कि छैन, त्यो मापन हुँदैन। सिधा आएर चाहिँ नि उसको चाहिँ नि उम्मेदवारी हुन्छ, उसले पार्टीको हिसाबले म त फलानु पार्टीको, मैले त कङ्ग्रेसमा भोट हालेन भने जात जान्छ। मैले अहिले तपाईँलाई भन्छु नि, अन्तर्घाती जनताले विवेक प्रयोग गर्दाखेरि अन्तर्घाती हुन्छ। ल भन्नुहोस्, उहाँहरूले चाहिँ नि टाउको मिलाउन मिल्ने होइन, तपाईँले यो काठ र फलाम जोडिएको कहीँ देख्नु भएको छ? अनि एउटा प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीको गठबन्धन त भएको छ नि त। त्यो गठबन्धन के को लागि? देशको लागि हो, समाजको लागि हो, देश बनाउनलाई हो, समाज बनाउनु, आफू बन्नलाई, आफ्नो पार्टी बनाउन, आफ्नो आसेपासे बनाउनलाई त्यो हो। अनि त्यो गर्दाखेरि प्रतिगामी के अरे आत्मघाती के भन्छ त्यसलाई, अन्तर्घाती भएन, त्यो अन्तर्घाती हो नि त वास्तवमा। अनि जनताले मैले यो मान्छे ठिक छ भनेर भोट हाल्दाखेरि अन्तर्घातीका कारणले गर्दाखेरि हाम्रो पार्टीको उम्मेदवार हार्यो, धनगढीमा पनि त्यही भन्थ्यो, अरू ठाउँमा पनि त्यही भन्छन् होला। त्यसले गर्दाखेरि के हो भने मेरो त अपिल के छ भने आउने निर्वाचनमा जनता स्वतन्त्र हुनुहोस्। जड भनेको जनता हो। जनताले जबसम्म स्वतन्त्र हुँदैन तबसम्म यो देशमा परिवर्तन हुँदै हुँदैन। यो लेखेर राख्नुहोस् तपाईँ। त्यस कारण मेरो आह्वान के हो, मेरो अपिल के हो भने जनताले जुन दिन यो पार्टीको डोरी चुडालिदिनुहुन्छ नि शीघ्र, जुन दिन चुडाल्नुहुन्छ त्यो दिन यो देश अर्कै गतिमा जान्छ, अर्कै बाटोमा जान्छ, सही बाटो लिन्छ। र अब आवश्यकता कस्तो हो भने यो देशमा यो भत्ता खाने र तलब खाने हिसाबले आएका नेताहरूबाट मात्रै देश बन्दैन। अब चाहिँ नि जनताले के भने, अब म त अपिल गर्न चाहन्छु यो तपाईँहरूको टेलिभिजनबाट, अब त्यो वकिल साहबहरू हुनुहुन्छ वरिष्ठ देश बनाउँछु भनेर विभिन्न ठाउँमा वक्तव्य दिनुहुन्छ, आउनुहोस् न, लड्नुहोस् चुनाव। 5 वर्ष म पनि केही गर्दैन, निस्वार्थ रूपमा यो देशको लागि समर्पण गर्छु भन्ने आँट गर्नुहोस् न। डाक्टर साहबहरू आउनुहोस्, विभिन्न सामाजिक क्षेत्रमा गरेका प्रोफेसरहरू आउनुहोस्, विभिन्न व्यापारी साथीहरू हुनुहुन्छ उहाँहरू आउनुहोस् न, एकचोटि लहर चलाउँ न त। 5 वर्ष हामी केही पनि लिँदैनौँ, देशलाई 5 वर्ष हाम्रो भोलिन्टियर सेवा जब मैले गरेको छु। म अब एकदम दावासाथ भन्छु, मैले त्यसै कारण एक्जाम्पल दिनलाई पनि यो गरेको। मैले त लिएको छैन नि त कुनै सुविधा होइन, किनभने यो 5 वर्ष भोलिन्टियर रूपमा म जुन ठाउँले मलाई बनायो म त्यो ठाउँलाई बनाउँछु। मेरो एकदम स्पष्ट धारणा छ। भोलि मलाई कसले के भन्छ, भोलि अहिले मलाई के भनिरहेछ, मलाई त्योसँग मतलब छ। मेरो विवेकले भ्याएछ भने इमान्दारीपूर्वक मेरो ठाउँको लागि मेरो समर्पण हो। अरू नेपाली पनि त तयार हुनु पऱ्यो नि त। नेपाल बन्न के बेर लाग्छ? बेरै लाग्दैन। आँट नगर्ने, स्ट्याटस मात्रै लेख्ने होइन, तपाईँको चाहिँ नि फेसबुकमा हाल्ने, इन्स्टाग्राममा हाल्ने होइन, ट्विटरमा हालेर चाहिँ नि देश परिवर्तन हुन्छ? कुनै हालतमा हुँदैन। आउनु पऱ्यो, अबले समय छ, समयमा बाली नलगाउने अनि पछि चाहिँ नि भोकै भयो भनेर कराउने, यो गलत। तपाईँले असाध्यै महत्त्वपूर्ण, तपाईँले पात्र अथवा उम्मेदवार स्वतन्त्र ठुलो कुरा होइन। उम्मेदवार त स्वतन्त्र हुन पनि सक्छ, नहुन पनि सक्छ, निरपेक्ष हुन पनि सक्छ, सापेक्ष हुन पनि सक्छ, मूल रूपमा स्वतन्त्र नागरिक हुनु पर्यो। हस्, मुख्य कुरै त्यही, मुख्य कुरा यही हो। जबसम्म हामी नागरिक स्वतन्त्र हुँदैन यो देश बन्दैन। यहाँ जति कराउनुहोस्, जति नारा लाउनुहोस्, जति ठाउँमा भाषण गर्नुहोस्, चाहे 5 तारे होटलमा गर्नु, चाहे गाउँमा गर्नु, जुन दिन नागरिक स्वतन्त्र हुन्छ नि त्यो दिन हेर्नु हाम्रै यी नेता पनि सुध्रिहाल्छ। किन सुध्रिनु? यी त चाहिँ के हो भने अब अहिले त मठाधीश जस्तो भयो नि, मठाधीश जस्तो भएर बसेको छ सबजना। त्यस कारण यसलाई तोड्ने कसो सक्छ? जनमतले तोड्ने। अर्को उपाय चाहिँ हुनसक्छ, सक्दैन? प्रकारान्तरले संसारमै जहिले पनि लोकतन्त्रको अभ्यासमा राजनीतिक दल नै मूल अवयव हुन्। जहाँसुकै यसको विकल्प भनेको लोकतन्त्रको विकल्प असल लोकतन्त्र हो होइन, यसमा त सन्देहै छैन। नत्र भने तपाईँको अफ्रिकादेखि लिएर अमेरिकासम्म, अस्ट्रेलियादेखि लिएर दक्षिण एसियासम्म सबैतिर यदि त्यो लोकतान्त्रिक भनिने देश हो भने त्यहाँ त राजनीतिक दल नै ठुलो अवयव हुन्। तपाईँले दलविहीनताको परिकल्पना त गर्नुभयो होइन? तपाईँको परिकल्पना त नागरिक चाहिँ स्वतन्त्र हुनुपर्छ, ताकि त्यसले
मेरो बुवाले बाजेले हजुरबाले यसमा मत हाल्नु भएको थियो त्यसैले म त्यसको उत्तराधिकारी भएर त्यसको झन्डा बोक्नुपर्छ भन्ने नलालोस्, उसले विवेक प्रयोग गर्न सकोस्। प्रजातन्त्र होस् के, प्रजातन्त्रको अनुसरण प्रत्येक जनताले गर्नु पर्यो। प्रजातन्त्रको अनुसरण कसरी गर्ने हो? दास भएर हुने हो? पार्टीको कार्यकर्ता भनेर गलतलाई पनि गलत भन्न नसक्ने, सहीलाई पनि सही भन्न नसक्ने, यसरी कसरी बन्छ हाम्रो देश? ल भन्नुहोस् त, सकिन्छ? सकिन्न नि। यहाँ त रातारात चाहिँ तपाईँको एउटा हुइप जारी हुन्छ, रातारात तपाईँको चाहिँ दानवीकरण हुन्छ, रातारात चाहिँ देवत्वकरण हुन्छ। यो किन भइरहेछ त? यो भने चाहिँ मूल जरो के हो भने हामीले आफ्नो विवेकको प्रयोग गरेको छैनौँ, हामी स्वतन्त्र छैनौँ। त्यस कारण नेपाल बनाउने हो भने मेरो मन्त्र त एउटै हो। त्यो मन्त्र भनेको के हो भने नागरिक स्वतन्त्र हुनुहोस्, यो देश बन्छ, बाटो खुल्छ। प्रजातन्त्रको विकल्प त प्रजातन्त्र, त्यसको कुरा भने होइन मैले। तर यो के भने नागरिक स्वतन्त्र त हुनु पऱ्यो नि त। नागरिक जति सबै बन्धक भएर बस्ने, अनि देशलाई हामी स्वतन्त्र कसरी बनाउँछौँ? विचित्रता के छ भने तपाईँ झन् के अरे धनगढीमा हुनुहुन्छ, मसिनो गढी केलाउनु भएको छ। हामी कहिलेकाहीँ घर जाइन्छ, देशभरि डुलिन्छ, निजी काम, व्यावसायिक काम, पत्रकारिताका काम, पारिवारिक परिभ्रमण, जे भनौँ देशको चिन्ता त हुन्छ नि कहीँ न कहीँ, चिन्तन अनिमा पुगिएला। त्यहाँ अहिले अब हेटौँडामा हाम्रो पत्रकार सम्बद्ध प्रेस युनियनहरूको भेला भइरहेछ, लाग्छ सबै पत्रकार त्यतै छन्। सबैलाई थाहा छ त्यो कङ्ग्रेस निकट पत्रकार युनियन हो। केही अगाडि तपाईँको त्यस्तै पत्रकारहरूको चौतारीको भेला भएको थियो, त्यहाँ पनि लाग्छ सबै पत्रकारहरू एमाले छन् जस्तो लाग्छ। अर्को प्रेस सेन्टर भन्ने हुन्छ, सबै माओवादी छन् जस्तो लाग्छ। राप्रपाको पनि आफ्नै होला। अनि यहाँ पत्रकार जो सबभन्दा बढी पैरवी गर्नुपर्ने पेसामा भएका, उनीहरू अमुक पार्टीको आशीर्वाद पाएर अमुक नेताको गुटका चाहिँ यो पत्रकारको सङ्गठन हो भनेर प्रशस्त भन्नलाई होइन, फेसबुकमा स्ट्याटस लेख्न, बधाई थाप्न हानथाप छ। यो त मेरो पेसा भएले सर्पले सर्पको खुट्टा देख्छ मैले भन्न पाएँ। चिकित्सकमा त्यही छ, चार्टर एकाउन्टेन्टको भर्खर चुनाव भइरहेको थियो, त्यसमा त्यही होला, इन्जिनियर्सहरूको त्यस्तै छ। यो बौद्धिक पठित भन्नेहरूको भयो। गाउँमा सहकारी हेर्नुहोस्, आमा समूह हेर्नुहोस्, कुलो समिति हेर्नुहोस्, के हेर्नु भन्नु, अब त्यो हेर्न बाँकी केही पनि छैन। त्यहाँ खालि दलका दास बाहेक कोही पनि छैन, स्वतन्त्र नागरिक नै छैन। एकदम तपाईँले भनेको कुरा सत्य हो, त्यो सत्य हो। अब यो चिजलाई फोड्ने भनेको त्यही हो नि त। आखिर हामी के गर्यौँ भने माथिकाले हामीलाई जस्तो जस्तो गर भन्यो त्यस्तै त्यस्तै गऱ्यौँ के। अब हामीले त्यस भएर नागरिक जब हुन्छौँ, जब अब हामीलाई उदाहरण दिनुहोस् न, अब मैले झन्नै डबल मतले चाहिँ नि विजय भएँ, र दोस्रो कुरा सबभन्दा बढी मत पनि मेरै बदर भयो, किनभने हामीले त जम्मा 10 दिन मात्रै चुनाव प्रचार प्रसार गर्न पायौँ। त एउटा कुरा त जगाउन त सकिँदो रहेछ नि त। एकातिर निराशा छ तपाईँले भनेको त्यो सही हो, एकदम हरेक ठाउँमा त ज्वरो गाडेको छ। तर त्यो ज्वरो जो मान्छे बसेका छन् उनीहरू पनि दोमलले बसेका छन् के। अब विकल्पै छैन, के गर्ने? नजाने त कहाँ, कहीँ न कहीँ त झुन्डिनु पऱ्यो नि त। कहीँ झुन्डेन भने त मेरो जीवन चल्दैन। यतिसम्म परजीवी बनाइसकेका छन् कि आत्मविश्वास स्खलित भएको अवस्था हो कि पुलिसले उजुरी लिँदैन, तपाईँको चाहिँ नि कुनै पनि विकास निर्माणमा सहभागितै हुँदैन। तपाईँले चाहिँ नि सही कृषक हुनुहुन्छ, तपाईँले चाहिँ नि त्यहाँ अनुदान पाउनुहुन्न। यो वितरणमा यी भ्रष्टाचार भयो कि वितरणमै न त। यहाँ त हामीले यसरी सरसर्ती हेर्दाखेरि के गर्छ भने न्यायाधीशमा भागभन्डा भयो, अनि राजदूतमा भागभन्डा भयो, समानुपातिकमा आफ्नो मान्छेलाई राख्यो, त्यहाँ होइन त्यहाँ पनि त्यही छ। अनि मान्छेमा एउटा त्रास छ के, म यदि त्यहाँ भएन भने के हुन्छ त? मैले कुनै न कुनैमा झुन्डिनै पर्छ, झुन्डिएन भने मेरो जीवन चल्दैन, सास फेर्नै पाउँदैन, सासै फेर्न पाउँदैन। त्यस्तो बनाइदिएको छ के, त्यस्तो बनाइदिएको छ। त्यो बनाएको बावजुद पनि जस्तो अब मैले धनगढीमा जितिसकेपछि कमसेकम जनताले त वास्तवमा धनगढीको जनतालाई त मान्नु पऱ्यो नि त, मान्नु पऱ्यो कि परेन कि विवेक प्रयोग गरे नि त। स्वतन्त्र नागरिक स्वतन्त्र भएर विचार गरेर दास नभएर निर्णय गर्न सक्ने त धनगढीको जनतालाई त धरान हामीले त नमस्ते गर्नु पर्यो। जहाँ स्वतन्त्रले जितेका छन् सबैलाई मान्नु पर्यो। तर त्यो मानेर सकिँदैन नि। यो सही प्रश्न आधा उत्तर हो, तर त्यसलाई अवमूल्यन गर्ने, त्यसलाई लत्याउने, आफ्नो लहरलाई त्यसलाई प्रयोग गर्यो भने फेरि त्योभन्दा ठुलो बेइमानी के हुन्छ? त्यो पाइँदैन। त्यो तपाईँले भनेको कुरा एकदम सही हो। मैले भने हामीलाई काम नगर्ने छुट छैन, हामीले काम गर्नै पर्छ, मरेर पनि गर्नुपर्छ। किनभने अब जुन जनताको जुन आशा छ, यो आशा अब धनगढीमा मात्रै सीमित रहेन, हामीलाई त सबैले वाच गरेको देखियो नि। त त्यो चाहिँ नि म धनगढीको मेयर भए तापनि धनगढीसँग सरोकार मात्रै राख्ने होइन कि अब बाहिरको लागि पनि सरोकार। म हिजो विद्युत प्राधिकरणमा गएको थिएँ, एकजना भर्खरको इन्जिनियर हुँदो रहेछ, म आएको थाहा पाएपछि उहाँ त्यो डाइरेक्टर साहबको कोठामा आउनुभयो।
कुलमानजीको कोठा कुनै उहाँ अर्को तल अर्को डाइरेक्टर हुनुहुन्थ्यो श्रीराम पोखरेल भन्ने उहाँ कोठामा बसेको थिएँ अनि उहाँ आउनुभयो आएपछि उहाँले एक दुईवटा प्रश्न सोध्नुभयो मलाई होइन र त्यो खालको एउटा आशा होइन फोटो पनि खिचाउनु भयो त त्यो के भनेपछि त्यो युवा पुस्ता एकदम भर्खर 22-23 वर्षको इन्जिनियर होला उहाँ दुईजना हुनुहुन्थ्यो उहाँले जुन प्रश्नहरू राख्नुभयो अब केही हुन्छ कि हामीलाई त पहिले मतलबै हुन्थेन जे अब यस्तै आउने त हो खाने आउने त हो नि केही गर्न आउने त होइन नि तर तपाईँहरू आइसकेपछि अलिकति हामीले तपाईँलाई फलो पनि गरेछ केही आश जागेको छ भनेर भन्नुभयो र अनि एक दुईवटा प्रश्न पनि उठाउनु भयो हामीले सधैँ मागिराख्ने हो हामी आफू केही गर्न सक्दैनौँ भन्ने प्रश्न पनि गर्नुभयो कि उहाँले हामी सधैँ माग्नेहरूसँग हामी आफू केही गर्न सक्दैनौँ भने अनि मैले भने कि अब तपाईँहरूको जस्तो पुस्ताले अब चाहिँ नि अगाडि बढ्नुपर्छ चेन्ज त तपाईँहरूले नि ल्याउने होइन हामीले सुरुवात गरौँ अब यो बत्तीलाई ठुलो बनाउनुहोस् भन्ने कुरा गरेँ त त्यो हेर्दाखेरि के लाग्यो भने अब मेरो उम्मेदवारी धनगढीबाट भए तापनि अब धनगढीको जनतासँग मात्रै मेरो सरोकार रहेन कि मैले अरू ठाउँको लागि पनि जवाब दिनुपर्छ पर्दो रहेछ त्यही भएर मेरो सानो अंश धनगढीबाट सुरु गरेर म त राष्ट्रिय राजनीतिमा गइरहेको छु त त्यही भएर त्यो कुरा चाहिँ नि उहाँले त्यो कुरा भनिसकेपछि प्रश्न गरेपछि मलाई लाग्यो कि अब जवाब धनगढीको जनतालाई त दिनु छ रहेछ बाहिर पनि दिनुपर्ने अवस्था रहेछ महसुस गरेँ मैले राष्ट्रिय राजनीतिमा तपाईँको टिप्पणी केही छ त्यस्तो खासै केही छ कि टिप्पणी गर्न लायक नै छैन होइन अब म त एउटै कुरा भन्छु के यो सबैभन्दा ठुलो कुरो यो राष्ट्रिय राजनीतिमा जुन अहिले हामीले देखिरहेछौँ नि यसले चाहिँ नि अब युवा पुस्ता जो छ अब हाम्रो त एनकेन एउटा लाइफ उसकोमा भइसक्यो युवा पुस्ता कसरी बस्छ यहाँ कसरी टिक्छ के आधार देखेर टिक्ने सबै सकिने भयो के त्यसले गर्दाखेरि अब जो कार्यकर्ता भएर युवा बसेका छन् उनले त एकदमै हराभरा देख्छन् होला तर म अब व्यावसायिक क्षेत्रको मान्छे भएको कारणले पनि मैले त त्यस्तो देख्दिनँ त्यस्तो देख्दिनँ अब यत्रो ठुलो परिवर्तन भयो तपाईँले किसानले समयमा मल पाउँदैन मलको बहस कहिल्यै भएको सुनिएन होइन र जति पनि इन्डियाबाट अब उब्जनी त गर्नु पऱ्यो नि मल भनेर मलले त त्यहाँनि उब्जनी गर्ने हो उत्पादकत्व बढाउला तर चाहिँ नि पुलिसले समातेको छ खेत बाँझै छ सिँचाइको कहिले कुरा सुनिँदैन सुन्नुहुन्छ सुन्नुहुन्न हाम्रो जुन कृषि प्रधान देश हामी भन्ने स्वरोजगार गर्ने मुख्य आधार भनेकै कृषि हो अब अहिले हिजो यहाँबाट म पनि खाद्यान्नको व्यवसायी हुँ मैले चाहिँ नि बाहिर चाहिँ बङ्गलादेश चामल एक्सपोर्ट गरेको थिएँ अब अहिले हेर्नुहोस् हामी सबै उताबाट ल्याइरहेछौँ यो देश कुन आधारमा हामीले सन्तुष्टि लिने मतलब एउटा चिज बताइदिनुहोस् न यो पृथ्वीनारायण के भन्छ नि यसलाई के अरे हाम्रो चाहिँ पशुपतिनाथ र माउन्ट एभरेस्ट यी गौतम बुद्ध यी चाहिँ 2-3वटा कुरा सायद नभइदिएको भए अब यो नेपाली हो भन्दा पनि लाज मान्ने स्थिति आइसकेको छ युवा पुस्ताले कसरी आत्मगौरव गरोस् कसरी प्राउड गरोस् कि यो देश मेरो हो म केही छु भनेर कसरी गरे कुनै ठाउँ छ म पत्रकार भएदेखि 2-3वटा विषयका समाचार किन बनाइरहेको छु किन गरिरहेको छु भन्ने थाहा छैन क्या मलाई जब बर्खाको समय आउँछ त्यति बेला किसानले बिउ पाउँदैन त्यति बेला किसानले मल पाउँदैन हरेक वर्ष यति बेला यहाँ त्यो बेलामा राजा पनि आए के अरे कम्युनिस्ट पनि आए उहाँहरूले भने जस्तो उग्र वामपन्थी पनि आए दक्षिणपन्थी पनि आए पुँजीवादी पनि आए केही त फरक हुनु पर्थ्यो अनि जब उखुको भित्राउने समय हुन्छ उखु किसानले चाहिँ तपाईँको भुक्तानी पाएन रुँदै रुँदै माइतीघर मण्डलमा आउनुपर्छ यो 20-30 वर्षदेखि सुन्दै भोग्दै समाचार लेख्दै किन लेखिरहेको छु थाहा छैन दसैँको बेला हुन्छ महँगी आकाशियो चिनी लुकाइयो यो मैले खालि बिम्ब भने क्या यस्तै यस्तै कुराको पछाडि हामी बडा अभिशप्त क्या चक्रीय रूपमा यो चाहिँ हुनै पर्ने जस्तो नै त्यही त तपाईँलाई भने नि जस्तो आज म तपाईँलाई एउटा सानो कुरा भन्छु आजभन्दा जुन बेला आन्दोलन 46 सालभन्दा अगाडिको कुरा गर्छु म त्यो बेला के हो भने वास्तवमा मान्छे प्रजातन्त्रकै लागि भनेर लडेका थिए र त्यो बेला कस्तो हुन्थ्यो गाउँघरतिर भने त्यो रामबहादुर विष्ट भन्ने मान्छे 20 बिघा जमिन थियो गजबको लाइफ थियो गाउँलेलाई सापट्टि दिन्थ्यो त्यो राजनीतिमा लागेर अहिले चाहिँ उसको 10 कट्ठा छ भन्थे ऊ बेला राजनीतिमा लाग्यो भने मान्छे बिग्रिन्छ भन्थे कि सम्पत्ति स्वाहा हुन्छ अहिले के भन्छ भने हेर्नुहोस् त हिजोसम्म फाटेको चप्पल पड्काउँदै थियो अहिले त काठमाडौँमा 2टा घर पहाडमा यतिवटा घर धनगढीमा एउटा घर भन्ने अवस्था आयो राजनीति पेसा भयो के पेसा राजनीति सेवा हो त्यही भएर मैले चाहिँ नि आफ्नो क्याम्पेनमा मैले के भनेको थिएँ भनेपछि र अहिले पनि म त्यो कुरामा अटल छु मेरो यो उम्मेदवारी भनेको 2टा कुरा एउटा राजनीति पेसा होइन सेवा हो अर्को चाहिँ के भने यो भ्रष्ट राजनीतिलाई कल्याणकारी राजनीति कसरी बनाउने
त्यसको एउटा सानो एक्जाम्पल भए पनि हामी धनगढीमा गरेर देखाउँछौँ भन्ने चाहिँ नि हाम्रो लक्ष्य हो मूलत। त्यसको कारण के भने कल्याणकारी राजनीति त भन्दै भएन होइन, राजनीति सेवा भन्दै भएन, राजनीति पेसा भयो। जबसम्म जुन देशको राजनीति पेसा हुन्छ त्यो देश कहिले पनि उँभो लाग्दैन। मैले अघि आह्वान गरेँ नि, आउनुहोस् अब वकिल आउनुहोस्, डक्टर आउनुहोस्, हरेक पेसा सङ्गठनको राम्रो मान्छे आउनुहोस्, 5 वर्षमा यो देशलाई हामी सेवा गर्छौँ भनेर आउन, परिवर्तन हुन्छ। 10 वर्षमा यो देश बदलिन्छ, नबदलिने कुरै छैन। तर त्यो वातावरण बनाउनको लागि जनता चाहिँ नि स्वतन्त्र हुनु पर्यो। त्यस्ता नागरिक जो फेसबुकमा लेख्नुहुन्छ, आर्टिकल लेख्नुहुन्छ, अब मैदानमा आउनुहोस्, मैदानमा भिडौँ, गरौँ न। हामीले सत्कर्मको लागि गर्ने हो, फाइदाको लागि गर्ने होइन। हाऱ्यो भने के फरक पर्छ? केही पनि फरक पर्दैन। म त हारेँ नि त, म त उत्साहित भएँ हारेपछि। झन् जनताको घर घर दैलो दैलोमा पुगेँ, उनीहरूलाई कन्भिन्स गरेँ, सम्झाएँ कुरा यो हो भनेर। त्यस कारण त्यो हार्दैमा जीवन सकिने, हार्दैमा तेजोवध हुने होइन। हामीले चुप लागेर बसेर आफ्नो नागरिक दायित्व यदि यो देशप्रतिको समर्पण चाहिँ यदि गरेनौँ भने हामीलाई भोलिको दिनमा आएर जति धेरै पैसा कमाउँला, जति चाहिँ हाम्रो सान होला, मर्ने बेला यो देशको लागि के गरेछु त भन्दा केही पनि गरेन छु। त्यस्तो चाहिने किसिमको आत्मग्लानि नहोस्। त्यस कारण म त भन्छु आउने चुनावमा त्यस्ता व्यक्तित्वहरू आउनुपर्छ र एक खालको चाहिँ यो भन्छौँ नि एउटा आन्दोलन त नभए एउटा अभियान चलाउनुपर्छ, जसले यो पुस्ताले आउने युवा पुस्तालाई राम्रो नेपाल बनाएर समृद्ध नेपाल बनाउने बाटो कोरोस् भन्छ। यो पहिलो वर्षको बजेटमा म फेरि धनगढीतिरै गएँ ल। पहिलो वर्षको बजेटमा तपाईँले बडा रणनीतिक रूपमा एउटा तीरले 3टा शिकारलाई मार हान्नुभयो। मैले भने तपाईँको अट्टहासपूर्ण स्वीकारोक्ति रह्यो। 5 वर्ष पछाडि यही अन्तर्वार्ताको यो अंश राखेर तपाईँलाई प्रश्न सोद्धा म यो कारणले चाहिँ तपाईँले सोधेका प्रश्नहरूको उत्तर दिँदै पनि त्यो काम गर्न सकिनँ भन्ने समय नआओस्। यद्यपि आउँछ भने पनि त्यो प्रश्नको तपाईँले विश्वसनीय उत्तर दिन सक्नुहोस्। अबको 5 वर्ष पछाडि धरानको स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, रोजगारीमा, त्यहाँको समग्र पक्षमा, नयाँ योजनामा, के अरे उद्यमशीलतामा, जेमा हुनसक्छ के रूपान्तरण आउँछ? तपाईँको सपना र परिकल्पना के छ? 5 वर्ष पछाडि मैले अन्तर्वार्ता जस्तो अब मैले आफ्नो परिकल्पना जस्तो शिक्षा र स्वास्थ्यको त हामीले सुरु गऱ्यौँ। यसले चाहिँ नि धेरै कुराहरू गर्ला भन्ने लागेको छ। अनि अर्को कुरो चाहिँ के छ भने शिक्षामा अब चाहिँ नि शिक्षाको समस्या पनि तपाईँले भने त्यही राजनीति नै समस्या छ। थाई टिचरहरू राजनीतिमा लाग्ने अनि निजी विद्यालयका शिक्षकहरूले पढाउने अथवा त्यस्तै छ। त्यस कारण हामीले यो वर्ष चाहिँ नि शिक्षालाई, माध्यमिक शिक्षालाई विशेष गरिकन बलियो बनाउने भन्ने पनि एउटा रणनीति लिएको छौँ। र कृषिलाई, मूलतः कृषिलाई चाहिँ नि हामीले अब व्यावसायिक कृषि गरेर त्यो कृषिलाई चाहिँ नि अहिलेको निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषितर्फ काम गर्ने भनेर हामीले योजना बनाएको छौँ। यो वर्ष सायद हामी कृषि र शिक्षामा त्यति काम गर्न सक्दैन होला। स्वास्थ्यको कुरा, खोलानाला अतिक्रमणको कुरा, अनि वृक्षारोपणको कुरा र सरसफाइ। किनभने सरसफाइ अब जति ठुलो सहर हुँदै जान्छ भोलि काठमाडौँ जस्तो स्थिति हुन्छ। त्यही कारण हामीले चाहिँ यसलाई समयमै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले योपालिदेखि चाहिँ नि सुरुवात गर्ने भनेको छौँ। र 5 वर्षको योजनामा मेरो प्लान चाहिँ के हो भने म 1 वर्ष 2टा योजनालाई कार्यान्वयनमा लान्छु। जस्तो अहिले तपाईँले भने 2 वर्ष, जस्तो 1 वर्ष एउटा शिक्षा र अर्को कृषिलाई समात्छु। बजेटहरूलाई त्यहाँ चाहिँ नि बढी फोकस गर्छु र त्यसरी चाहिँ केन्द्रित गरेर काम गर्छु। अनि त्यसै गरेर रोजगारीको क्षेत्रमा पनि हामीले अब व्यावसायिक तालिमहरू भयो, सानो उद्योगहरू जस्तो पुष्प खेती, धनगढीमा फुलको खेती छैन, त्यहाँ फुल बाहिरबाटै आउँछ। त्यस कारण अब चाहिँ हामीले चाहिँ धनगढीमा यसपालि चाहिँ पुष्प खेती गर्ने भनेर अलिकति बजेट पनि छुट्याएको छौँ र केही साझेदारीमा चाहिँ काम गर्ने भनेर पनि सुरु गर्छौँ। यस्तै सानो कुराहरू, फुलमा आत्मनिर्भर बनाउने, तरकारीमा अलिकति जस्तो अहिले तरकारीमा आत्मनिर्भर बनाउने र अब पठाउने, अब त हामी निर्यात गर्ने। अब नेपालमै निर्यात गर्न सक्यो भने पनि, किनभने यो कृषि एउटा यस्तो पेसा हो जहाँ चाहिँ नि भोल्युम आएपछि भ्यालु आउँछ कि भोल्युम कम भयो भने भ्यालु नै आउँदैन। त्यस कारण अहिले चाहिँ अब चाहिँ धनगढीको चाहिँ कृषिलाई चाहिँ नि यो तरकारी खेती र विशेष गरी तरकारी खेतीमा एउटा गर्न खोजेको छौँ। अर्को हामीले वैशाखमा गहुँ काटिसकेपछि अनि असाढको साउनतिर जुन धान लाउने सिजन हुन्छ त्यसको बिचमा ग्याप हुन्छ कि त्यो ग्यापमा चाहिँ नि हामीले मुङ खेती गर्ने भन्ने प्लानिङ गरेको छौँ। त्यो भयो भने किसानलाई चाहिँ नि
कमसेकम चाहिँ नि 3 बाली भयो नि त, अहिलेसम्म 2 बाली मात्रै लिएछ धान र गहुँ। उसलाई 3 बाली हामीले गराउन सक्यौँ भने किसानको चाहिँ आय वृद्धि हुन्छ भन्ने योजना पनि हामीले राखेको छौँ। त्यो योजना यो वर्ष त हामी इम्प्लिमेन्ट गर्दैन होला, हामी सायद अर्को वर्ष गर्छौँ। अनि यो छाडा पशुले गर्दाखेरि त्यसलाई अलिकति समस्या देखियो, त्यही भएर छाडा पशु व्यवस्थापन पहिलो काम हो भनेर यसरी छाडा पशु व्यवस्थापनको लागि हामीले चाहिँ बजेट चाहिँ छुट्यायौँ कि त्यो चाहिँ समुदायसँग मिलेर छाडा पशुको भइसकेपछि बल्ल त्यो हामीले कृषिमा हात हाल्न सकियो कि, नत्र कृषिमा हातै हाल्न नसकिँदो रहेछ। छाडा पशुले सब खाइदिनु, त्यो बेला ड्राई सिजन हुन्छ नि त, ड्राई सिजनमा बाँच। र अर्को कृषि मिटर, अब त डिजलबाट चाहिँ परिवर्तन डिजलबाट गरेर त लागतै उठ्दैन, त्यही कारण कृषि मिटरलाई प्राथमिकतामा राखेको छौँ हामीले। र यसपालि मैले भने नि हिजो मैले यो विषयमा विद्युत प्राधिकरणको कुलमान सरसँग पनि कुरा गरेँ र उहाँ सकारात्मक हुनुभएको छ। यो गरौँ, यसको अलिकति मोडालिटी चाहिँ चेन्ज गरौँ चाहिँ नि तपाईँ हामी बसेर म शाखा प्रमुखलाई भन्छु र कसरी हुन्छ यो सालमा हामी कृषिमा पनि काम गरौँ भनेर हामीले कृषिमा चाहिँ यो काम गर्न खोजेका छौँ। जे होस् 5 वर्ष पछाडि त्यो एकदमै ठुला बडे राष्ट्रिय परियोजना बनाउँछु भन्दा पनि मसिना जनतासँग जोडिने, जनतालाई तुरुन्तै त्यसले महसुस गराउने योजनाहरू हुन्छ। नै त्यही हो, गर्ने त त्यही हो। जनता बलियो भएपछि महल त बनिहाल्छ। त्यही कारण हाम्रो भनेको के हो भने जनतालाई बलियो बनाउने कसरी सकिन्छ त, त्यो कुरालाई ध्यान गर्ने उद्देश्य हाम्रो त्यो छ। तपाईँको व्यावसायिक जीवन र यो राजनैतिक जीवनलाई कसरी अलग थलग गर्नुभएको छ? किनभने यत्रो ठुलो व्यवसाय, अर्बौँको कारोबार छ, यो मिसिँदैन? नै अब यस्तो छ, म गएकोचोटि चुनाव हारेर मलाई ठिकै भयो जस्तो लाग्यो। गएको चुनाव म हारेको भए जितेको भए मलाई अलिक गाह्रो हुँदो रहेछ। अब योपालि त मेरो छोराले बिजनेस हेर्न थालेको छ, छोरीहरूले पनि बिजनेस हेर्दैछन्, त्यसले गर्दाखेरि पहिले जस्तो त्यस्तो ऊ चाहिँ छैन। तपाईँ बिजनेसमा आबद्धै अब छैन, मैले कम्प्लिटली छोडिसक्नु। अब जनताको सेवामा बस 5 वर्ष कम्प्लिटली जनताको सेवा। अनि जनताले फेरि आऊ अरू 5 वर्ष तिमी चाहिन्छ भन्यो भने त्यसो भन्दैन होला, त्यसो भन्दैन, किनभने अरू तयार भइहाल्छ त्यतिखेरसम्म। तपाईँले नै तयार गर्नुहुन्छ? होइन, तयार हुन्छन्, किन तयार भइहाल्छ, किनभने यो मूल बाटो देखाउने हो। हिजोको बाटो भनेको के भने चुनाव जितेपछि काम कसरी गर्ने भन्ने भन्दा पनि अर्को चुनाव कसरी जित्ने, त्यसको लागि कार्यकर्ता पाल्ने योजना त्यो अनुसारको बनाउने त्यो हुन्थ्यो नि। अहिले त हाम्रो के छ भने चुनाव जित्ने भन्दा पनि धनगढीलाई कसरी जित्ने बनाउने मूल उद्देश्य त्यो छ दिमागमा, होइन कि धनगढीलाई जित्ने कसरी बनाउने, अर्कोचोटि चुनाव जित्ने होइन, धनगढीले जित्ने कसरी बनाउने भन्ने दिमाग राखेर लक्ष्य त्यो राखेर अगाडि हिँडेका छौँ। त्यसले गर्दा अरू तयार भइहाल्छ नि, अब धेरै तयार भइहाल्छ। जे होस् तपाईँको यो पहिलो र अन्तिम कार्यकाल हुन्छ? अहिलेसम्म त्यही छ मेरो। अहिलेसम्म कि ठोकेरै भन्नुहुन्छ? नै अब यस्तो छ कि अब हेर्नुहोस्, अब म अहिले त म छु नि त, भोलि म रहँदैन हुनु होला, भोलिको परिस्थिति के हुन्छ। तर के भने अब व्यावसायिक एउटा मैले अघि तपाईँलाई गरेँ, अब यो निःशुल्कै रूपमा होइन एकदम भनौँ न यसरी काम गर्ने परिपाटी यदि हामीले स्थानीय तहमा कमसेकम बसाउन सक्यौँ भने देशले चाहिँ काँचुली फेर्छ कि नयाँ नयाँ मान्छे पनि आउँछ नि। एउटैले नमर्दासम्म टिकिराख्नुभन्दा जस्तो मैले गरेँ, मैले चाहिँ 5 वर्ष चाहिँ सबै कुरा छोडेँ नि त, सब कुरा छोडेर जुन ठाउँले बनायो त्यो ठाउँ बनाउँछु भन्ने मूल धारा दिने। अरू पनि त छ नि, धेरैलाई बनाएको छ नि त धनगढीले, यो नेपालले पनि त धेरैलाई बनाएको छ। सबैले सोचिदिउँ न, त्यो चेन्ज हुन्छ कि हुन्छ नि, अनि सबैलाई त पालो दिनु पऱ्यो नि त। त्यस कारणले यो हामीले धेरै टिकिराख्ने भन्दा पनि वेस्ट गर्ने छोड्ने क्या एउटा समयमा मान्छेले सम्झना पनि गरिरहेको छ। तपाईँलाई थाहा होला, म उद्योग वाणिज्य सङ्घ कैलालीको अध्यक्ष भएँ। मैले सुरुमै भनेको थिएँ म 1 वर्ष मात्रै, 1 कार्यकाल मात्रै खान्छु भनेर। अझ सर्वोत्कृष्ट उद्योग वाणिज्य सङ्घ देशभरिकै उद्योग वाणिज्य सङ्घमा प्रथम भएँ, तर मैले छोडिदिएँ। मलाई त्यो बेला पनि साथीहरूले भने तिमीले छोड्न पाउनु भनेर। मैले चाहिँ 1.5 वर्ष अगाडि नै तयार गरिसकेको थिएँ अबको अध्यक्ष को भनेर। त्यस कारणले गर्दाखेरि हामी त्योतिर जान्छौँ, अहिलेसम्म त्यही छ। 5 वर्षमा तपाईँले गरेको परिकल्पनालाई साकार रूप एउटा थिति बस्यो भने त्यस पछाडि जो पात्र आए पनि हुन्छ, तर सत्पात्र चाहिँ आउनु पर्यो। तपाईँहरू जस्तै पात्र तपाईँहरूलाई निराश बनाउने छुट छैन। राजनीतिक दलले त निराश बनाए, थप अरू ओह्रालोमा थप कति ओह्रालो हुन्छ र तपाईँहरू जसले आशाको दियो बताउनु भएको छ। 753 मात्रै होइन, करिब नेपालको 1/3 जनसङ्ख्या त अहिले खाडी मुलुकदेखि लिएर उच्च शिक्षाका लागि युरोप, अमेरिका, अस्ट्रेलियासम्म छ। उनीहरूले पनि तपाईँहरूलाई आशामुखी तरिकाले हेरिरहेका छन्। अरू 5 वर्ष पछाडि हामी पनि फर्किने अवस्था बनोस्, व्यवसाय गर्ने, उद्यम गर्ने, बुवा आमाको सेवा गर्ने, देशको सेवा गर्ने भन्ने अवसर प्राप्त होस् भनिरहेछन्। त्यसका लागि त्यो अन्तिम कडीका रूपमा तपाईँहरूमा त्यो अल्झिएको छ। फेरि पनि
त्यो उल्झनलाई सुल्झनमा परिणत गरिदिनुहोस्। सफलताको शुभ एकदम हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल। आजलाई तमस्सुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमस्सुमा ज्योतिर्गमय। It's an AP1 presentation.